वेलकम बैक टू माई यूट्यूब चैनल एंड सबैजनालाई है हामीले रेडी गरेको सामान हो पूजा। हाम्रो शिवजी चाहिँ आउनुहुन्छ रातमा 6 बजे भयो भगवान। हेलो वेलकम बैक टू माई यूट्यूब चैनल एंड सबैजनालाई हैप्पी शिवरात्रि। आज चाहिँ शिवरात्रि परेको हुनाले हामी चाहिँ शिवजी पूजा गर्दै जाँदै छौं। सो हजुरहरूलाई म त्यही देखाउन जाँदै छु, हजुरहरूले हेर्दै गर्नु होला है। त मैं चाहे बत्ती काट्दै छु। शिवजी मंदिर में चाहे अपने बत्ती जलाएर धुना में बाल्ने भनेर बत्ती काट्दै छु। अनि आज चाहिँ शिवरात्रि परेको हुनाले हामी चाहिँ बिहानै नुहाई धुई गरेर अब शिलामा जान तयारी गर्दै छौं। थालीहरु त अघि नै सजाइ सके मैले, अब यो बत्ती काट्न थियो त्यही भएर बत्ती काट्दै छु। अनि हजुरहरुको चाहिँ आज के प्लान छ? मेरो चाहिँ आज त्यही हो, शिवजीलाई पूजा गर्ने, शिवजीलाई खुसी पार्ने। यो चाहिँ हामीले रेडी गरेको सामान हो पूजाको थाली। अलग अलग पूजा गर्ने भनेर हामी चाहिँ अलग अलग थाली बनाएको छौं। सो अब चाहिँ हामी हिँड्न लागेको है साथीहरु। यो चाहिँ मेरो थाली हो है। हामी चाहिँ हिँडे मावा पूजा गर्नलाई। ओ आउ पुग्ने हामी। मेरो प्याराहरू यता आउँदै हुनुहुन्छ। हेलो अन्दिन। हैप्पी शिवरात्रि अंकल। हाम्रो शिवजी चाहिँ आउनुहुन्छ। पहिला हामी चाहिँ उता गण्डकीतिर गएर आउँछौँ है, गण्डकी पूजा गरेर। हामी चाहिँ गण्डकीमा स्नान गर्न आइसक्यौँ। अब हामी यहाँ बत्ती जलाएर गण्डकीमा बगाउँछौँ अनि त्यसपछि उता शिलामा जान्छौँ। अनि त्यसपछि बल्ल शिवजी पूजा है गाइज। ल अब चाहिँ हामी अब गण्डकी पूजा गर्छौँ है। आउने त अब म चाहिँ गण्डकी नुहाउन जाँदैछु है। अहिले पनि ठिरा छ अरे कीर्ति महारानी को खुट्टा। ये मेरा छोरा ये भी शिवजी को रूप ले रहा को मेरा छोरा। बाबू नखर लायो क्या? लायो। ये माइक बोली ना हुआ। रुको। हम जगह चाम बनाओ। ते बसाओ। ये मान्छे ओइ इन को लुटिन्छ। विश्वकै धार्मिक स्थल शिव लिंग भएको एक शिवरात्रिका दिनमा गुल्मी जिल्ला स्याङ्जा पर्वतको संगम स्थल यहाँनिर रहेको छ र यहाँ पार्वतीहरूले शिवलिङ्ग बनाउँदै शिवजी वर पाम भनेर पाइसकेछन्। यसरी यो विश्वको सबैभन्दा ठुलो शिवलिङ्ग शिला रहेको छ। यसरी यहाँ धार्मिक भक्तजनहरू आउने क्रम बढिरहेको छ। यसरी पूजा अर्चना गर्दै यसरी पूजा अर्चना गर्दै अमाजु दिदी और बुहारी दिदी दूध चढ़ाउँदै भगवान शिवजीलाई आफ्नो मनोकामना पूरा होस् भनेर यसरी पूजा अर्चना गर्दै छन्। एक शरीर धूप प्रज्वलन गरेर भगवानलाई पूजा अर्चना गर्दै भगवानसित प्रार्थना माग्दै छन्। तिमी पनि केही बोल्दैनौ न बेबी बाबु, मम्मीले पूजा गर्दै हुनुहुन्छ भन न, भन्दैन हौ। तिमी पूजा गर्ने हौ? एप्पल अहिले खाने, सुन्तला अहिले खाने, पूजा गरेर यसरी भक्तजनहरूले पूर्ण देवी देवता आत्मा छ भने भयो भगवान, तिमीलाई प्रार्थना तिम्रो नाममा सधैँभरि हामी अवचुन्जेलसम्म प्रार्थना गरिरहनेछौँ भनेर यसरी काली गङ्गामा मैले दिया चढाएको छु। यसरी भक्तजनहरू भर्खरकै यति धेरै भक्तजनहरू आउनुभएको छ कहाँदेखि यसरी आफ्नो धर्म विश्वास नेपालकै धार्मिक स्थल शिला यहाँ तपाईँहरू पनि घुम्न आउनुहोस्, आफ्नो मनोकामनाहरू पुरा हुनेछ। यसरी देवभूमि देश एक हिन्दू राष्ट्र नेपाल भनेर चिनिने र अहिले यसरी धेरै देश में विकृति विसंगति आइरहेको छ। यसलाई पनि भगवानहरूले प्रार्थना गरेर संपूर्ण भक्तजनहरूप्रति सबैको मानसपटलमा एउटा सुख शान्ति समृद्धिको सन्देश जाओस् भन्ने कामना गर्दै यस विश्वकै सबैभन्दा ठूलो शिला यहाँ हुनुहुन्छ। आज शिवरात्रिको दिनमा यसरी शिला पूज्ने दिन र यहाँ विश्वकै ठाउँबाट हिन्दू धर्मावलम्बीहरू यहाँ पूजा आराधना गर्न आइराख्नु भएको छ। यसरी नदीको यसरी भक्तजनहरू तन्नहरमा नदीमा के कहाँतिर रुक बाबू लाओ एडो कोटा के ढूंढो ए दे रे बाबू ते हल्ला नो बेबी ए सरी शिला मा दु चढाउँदै खै यता नि हेर्न पर्यो बाबू खै हेरेको है उता बाबु मम्मी खै गणेश भगवान कता बाबू लाओ यो छोपा खोल्ने होइन छोपा के अहिले खाने घर गएर पूजा गरेर खाने त मम्मीले पूजा गरेको यहाँ हो त बाबुले पैसा चढाइदियो भगवानलाई खै तिम्रो पैसा तिम्रो पैसा खै भगवानलाई चढाऊ वंदे सूर्य सांघ वंदे नयनम वंदे गुरुलाभियम वंदे पुजारी बाबाला उपशांती उपशी घ्या करो ना तुम्ही कुलो आणतो बाबू ई टीका लगा आजको गजबाट फोटो खिचम के हाम्रो चप्पल लाउनु पैसा दिन ले है ना दिन लान आज आज छिचो छिचो कहीं तो छोड़े है पूजा कर सकिए अब गंडकी र मंदिर में अब शिवजी में यो देखाई सब बड़ी फोर हो हामी चाहिँ अब शिवजी पूजा करने जो मेन आज शिवजी पूजा मेन चाहे अचानक बहादुर खेम प्रसाद बहादुर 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 डॉक्टर सर हेलो अन्नु लोन्टे अमल मिलाउँछ हो यस्तो देखाउने हो याद थियो मिस्टर राखेर यहाँ यहाँ मिलाउ दिनु हुन्न नि त यहाँले बाबा यस्तो नजिक गरेर देखाउने या पहिला पूजा गरेर बल्ल दुध घोडा मारेर आएर तो वहाँ मम्मीले पूजा गरेको तिमी कस्तो चलेको र लकेल यो पूजा गरेर लिने के कस्तो तिमी ज्ञानी बेबी समझदार बेबी हो त तिमी दिदी भएको यहाँ बस लेम लगे जाने बेला में यहाँ मोबाइल में पूजा गरेको जाओ आप ही जाओ मजान्ना पूजा गर्न दियो न मम्मी मान्दै नि అవునా మేడం ये అవునా అందనే రాదులే ఈ బట్టలు बाबू बाबू नो सके पूजा थाल रित्ते हो हाम्रो त नरियल फोर्ने भनेको हैन फोर्ने भनेको ल्याउने बिर्सेछ हम नरियललाई हेलो गाइज हामी चाहिँ पूजा सकेर आयम फाइनली अब चाहिँ घर घर पूजा गर्ने आजको भिडियो चाहिँ यति नै हो हजुरहरूलाई कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला थ्यांक यू बाय बाय।